Brought to you by Guest Bank. Power to succeed. सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। नमस्कार, प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, सबैभन्दा बढी भ्रष्टाचारको अखडा कुन होला? धेरैको अनुमान हुनेछ भन्सार कार्यालय। स्वाभाविक पनि हो, सरकारले जति नै भ्रष्टाचार नियन्त्रणको कुरा गरे पनि भन्सार कार्यालयहरू भ्रष्टाचारीहरूका लागि भरपर्दो अखडा बनिरहेका छन्। त्यस्तै एउटा भन्सार कार्यालय हो मोरङ जिल्लाको छोटी भन्सार कार्यालय मायागञ्ज। नाम छोटी भन्सार भए पनि भ्रष्टाचार बढी नै हुने गरेको रहेछ। हुन त भन्सारको व्यवस्थापन र सुरक्षाका लागि त्यहाँ कर्मचारी र सशस्त्र प्रहरीहरू पनि खटाइएका छन्, तर उनीहरू नै लाइन मिलाएर घुस खान खप्पिस बनेपछि कसको के नै लाग्छ र? मोरङ जिल्लाका विभिन्न स्थानहरूबाट तस्करहरूले कर्मचारी र प्रहरीलाई घुस खुवाएर खुलेआम तस्करी गर्दै आइरहेका रहेछन्। भन्सार छलेर रातारात अकुत सम्पत्ति कमाउनेहरूले भन्सारका हाकिम र प्रहरीका अधिकारीहरूलाई घुस खुवाउँदै आएका रहेछन्, जस बापत उनीहरूले नेपाल भित्रिएका सामानहरूको राजस्व तिर्दैनन्। तिरि नै हाले पनि नाम मात्रैको राजस्व तिर्छन्। अवैध सामानहरू पक्राउ गरेको हल्ला फिजाउने सशस्त्र प्रहरीहरू हिजो आज चुपचाप छन्, कारण भ्रष्टाचारीहरूले प्रहरीको मुख थुनिदिएका रहेछन्। ठूला व्यापारीहरूलाई घुस लिएर राजस्व नलिने भन्सार कार्यालयका कर्मचारी र प्रहरीले स्थानीय बासिन्दा र साना व्यापारीहरूलाई भने दुःख दिइ नै रहेका छन्। उनीहरूले दिने दुःखले सीमा नै काटेपछि स्थानीय वासीहरूले कर्सिया बजार समेत बन्द गराए। आखिर कसरी भइरहेको छ त छोटी भन्सार कार्यालय मायागञ्ज रंगेलीमा राजस्व छली? यो हेर्नुहोस्। माओवादी द्वन्द्वको समयमा विस्थापित भएका मोरङका 7 छोटी भन्सार कार्यालयहरूमध्ये जनआन्दोलन पश्चात 2 छोटी भन्सार सञ्चालनमा छन्। भारतीय सीमासँग जोडिएको छोटी भन्सार मध्ये मायागञ्ज र रंगेली पुनर्स्थापना भई सञ्चालनमा रहेका हुन्। राज्यले चोरी तस्करी नियन्त्रणको लागि नाकामा छोटी भन्सार र सशस्त्र प्रहरीको बेस क्याम्प स्थापना गरे तापनि उनीहरूकै मिलोमतोमा तस्करी मौलाउँदै गएको छ। मोरङको दक्षिणी पूर्वी नाकाहरू तस्करीहरूको लागि स्वर्ग भएको छ। भन्सार र प्रहरीसँगको मिलेमतोमा आँखा छुटी मध्यरातमा हुने तस्करी मौलाउँदै गएका छन्। मोरङको महादेवा, डायनिया, बरडंगा, रंगेली, मायागञ्ज, आमगाछी, रामचोक, कदमाहा र कटहरी तस्करीको लागि प्रमुख नाका मानिन्छ र सोही नाकाबाट रातारात तस्करी हुने गर्छन्। छोटी भन्सारका प्रमुख तथा सशस्त्र प्रहरी बेस क्याम्पका प्रहरी निरीक्षकहरूको फेरबदलको क्रममा सशस्त्र प्रहरीले सक्रियता देखाउँदै ठूलै परिणाममा अवैध सामानहरू पक्राउ गरेको देख्न पाइए तापनि पछि लाइन मिल्दै गएपछि सशस्त्र प्रहरीको आँखै अगाडि हुने तस्करी देखेर पनि नदेखे झै गर्छन् उनीहरू। ठूलो तस्करहरूलाई सशस्त्र र भन्सारका कर्मचारीहरूले मोटी रकम लिएर छाडिदिने गरे तापनि सीमा क्षेत्रमा बसोबास गरी थोरै घरायसी सामान ल्याउने र जीविका चलाउनेहरूलाई सशस्त्र प्रहरीले दुःख दिई आफ्नो सक्रियता देखाउँदै सामान पक्राउ गर्ने गर्छन्। सशस्त्र प्रहरी यो ज्यादतीको कारण मोरङको सीमावर्ती क्षेत्रका सर्वसाधारण जनता तथा साना व्यापारीहरू मारमा परेका छन्। चिनी पक्रियो, तेल पक्रियो, 2 टिन, 20 किलो चना दाल पक्रियो। बिहेको लागि भनेर गएको थिए 3 ठाउँ। बिहेको लागि भनेर ल्याएको थियो नि? कसलाई भन्नुभएको थियो? आफ्नो एरियामा शस्त्रलाई जनपदलाई भन्सारमा। के सामान पक्रेको शस्त्रले? कहाँबाट पक्रेको? यहाँ अम्मैबारीमा। कहाँबाट ल्याउनु भएको थियो? केराबारीदेखि। केराबारीदेखि ल्याउनु भएको? के भनेर पक्रियो त शस्त्रले? मैले भने गाउँमा डुलेर बेच्छु सर, छोडिदिनु होइन, अब जान्छ
के भन्छ जोगमनी जान्छ यो भन्सार कति ल्याउनु भएको थियो तपाईँले 86 वटा कुचो थियो। पछिल्लो समयमा सशस्त्र प्रहरीको यो ज्यादती विरुद्ध मोरङको कर्सिया बजार र डायनियाका सर्वसाधारण व्यापारीहरू सशस्त्र प्रहरी विरुद्ध सड़कमै उत्रिएर विरोध समेत गरे। सशस्त्र प्रहरीको मायागंज बेस क्याम्पको गस्ती टोलीले गत 10 गते राजस्व तिरेर ल्याएको खुर्सानी जफत गरेपछि उनीहरू कर्सिया बजारमा सड़क अवरुद्ध गर्दै सशस्त्रको ज्यादती विरुद्ध उत्रिएका थिए। सशस्त्र प्रहरीले राजस्व तिरेकै सामान बरामद गरे पछाडि यहाँका व्यापारीहरूले यो बजार र यातायात सार्वजनिक यातायात बन्द गराएका हुन्। सशस्त्र प्रहरीले 40 किलो खुर्सानी बरामद गरे पछाडि यहाँको माहौल तातिएको हो। मोरङको सीमावर्ती क्षेत्रमा अधिकांश गरीब परिवार र समुदायको बसोबास रहेका छन्। सीमावर्ती क्षेत्रमा बसेको फाइदा उठाउँदै भारतीय बजारमा सस्तो पर्ने हुँदा गरीब मधेसी समुदाय विशेष रूपमा आफ्नो छोराछोरीको विवाह र त्यस्तै कार्यक्रमहरूका लागि सामान भारतीय बजारबाटै ल्याउने गर्छन्। पछिल्लो पटक रंगेली अस्पतालका कर्मचारी देवलाल पासवानले आफ्नो छोरीको विवाहको लागि ल्याएको केही थान साडी र श्रृंगारका सामानहरू सशस्त्र प्रहरीले महिलामाथि कुटपिट गर्दै खोसी दिएको आरोपमा स्थानीय राजनीतिक दलहरूको नेतृत्वमा सशस्त्रले गरेको अन्याय र ज्यादती विरुद्ध 3 दिनसम्म डायनिया बजार पूर्ण रूपमा ठप्प पारे। नेकपा एमालेका सोराफाग कर्सियाका नेता ज्ञानेश्वर राजवंशी पनि ठूलो व्यापारीलाई केही नगर्ने र सानातिनालाई दुःख दिने र ज्यादती गर्ने गरेको बताउँछन्। वरिपरि अब हल्का सामान्य उपभोग्य वस्तुहरू ल्याउने क्रममा चाहिँ अहिले फिलहाल चाहिँ दुःख चाहिँ दिने गरेको भन्ने चाहिँ हामीले बुझिरहेका छौँ। पहिला यो सब अलिक व्यावहारिक रूपमा चाहिँ राम्रै थियो हैन। अब सुरुमा यो कर्सिया बजार र कुवारीमा बजारको अलिकति तपाईको के भन्छ सीमावर्ती इलाका दुईटै भएको हुनाले तपाईको वर्षौंदेखि जस्तो हल्का फुल्का उपभोग्य सामग्रीहरू चाहिँ आउने जाने गर्थ्यो। अहिले आएर चाहिँ अलिकति टाइट गरेको रहेछ। दक्षिण पूर्वी मोरङका नाकाहरूबाट चिनी, दाल, मकै, मैदा, सिमेन्ट, छड, छालाजन्य वस्तु, लत्ता कपडा, तेल, जीरा, प्लास्टिकका सामान, विभिन्न पाड पूर्जा, हार्डवेयरका सामानहरू लगायतका सामग्रीहरू नेपाल ल्याउने गर्छन्। त्यसैगरी नेपालबाट गाई, भैँसी, राङ्गा लगायतका वस्तुहरू भारतीय बजारमा जाने गर्छन्। सशस्त्र प्रहरीका बेस क्याम्पहरूले आफ्नो क्षेत्रमा विशेष प्रहरी खटाए तापनि उनीहरू सुराकी गर्नुको सट्टा रकम असुल्दै बस्ने गर्छन्। कर्मचारी र सशस्त्रको मिलेमतोमा तस्करी मौलाउँदै गएपछि छोटी भन्सारहरूमा राजस्व संकलन घट्दै गएको छ। हो, सानालाई ऐन लगाउन खोजेपछि र ठूलालाई चैन दिलाउन खोजेपछि आक्रोशित बनेका स्थानीयले बजार बन्द गराउनु स्वाभाविक हो। तर त्यो नै भन्सार छली रोक्ने उत्तम उपाय भने होइन। अब छोटी भन्सारमा राजस्व घट्नु ठूलो कुरा भएन, भ्रष्टाचार बढ्नु चाहिँ ठूलो खतरनाक विषय बन्यो। स्थानीय बासिन्दाहरूमाथि ज्यादती गर्ने र ठूला व्यापारीहरूबाट घुस लिने प्रवृत्ति मौलाउँदै गएपछि स्थानीय बासिन्दाहरू आक्रोशित हुन थालेका हुन्। हामी थप सामग्रीका साथ ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी मोरङ जिल्ला स्थित छोटी भन्सार कार्यालय मायागंजमा भइरहेको भ्रष्टाचारमा केन्द्रित छौं। देशको मुख्य आय स्रोतको रूपमा रहेको भन्सार कर नै छलेर ब्रह्मलुट गरिरहेका छन् मोरङ छोटी भन्सार कार्यालयका कर्मचारी र सुरक्षाकर्मीहरू। दैनिक नेपाल भित्रने सामानहरूको तौलका आधारमा कर लिनुपर्ने हुन्छ भन्सारले, तर भन्सार कार्यालयमा नापतौल गर्ने उपकरण नै रहेनछ। हुन त स्थानीय बासिन्दाहरूले पनि तौल कम बनाए बापत कर्मचारीहरूलाई घुस खुवाउने गर्दछन्, तर कर्मचारीलाई घुस खुवाएर ल्याएको सामानमा सशस्त्र प्रहरीको नजर परेपछि सशस्त्र प्रहरीलाई पनि पैसा खुवाउनु पर्दो रहेछ। कुरा मिलेन भने सशस्त्र प्रहरीले सामान नै जफत गर्दो रहेछ।
एकातिर कर्मचारीको सामान बराबरको कर तिर्ने, अर्कोतर्फ सशस्त्र प्रहरीले पैसा असुल्ने यस्तै नियतिमा चलिरहेको रहेछ छोटी भन्सारहरू। सबैजना नियम अनुसार अघि बढ्ने हो भने छोटी भन्सारको आमदानी दोब्बर हुन सक्ने रहेछ। तर घुस लिन पल्केका कर्मचारी र प्रहरी अनि घुस दिएर नाजायज फाइदा लिन पल्केका त्यहाँका स्थानीय व्यापारीहरूको चर्तीकला फरक फरक छन्। खुलेआम भ्रष्टाचार गरिरहेका उनीहरू लुकिरहेका छन् राज्यको आँखाबाट। कसरी, यो हेर्नुहोस्। नेपालको मुख्य आय स्रोतहरू मध्येको एक हो भन्सार कर। यसैबाट देश विकासको लागि ठूलो सहयोग पुग्दै आएको छ। तसर्थ सबैलाई भन्सार कर तिर्नको लागि सरकारले प्रोत्साहन गरेको छ र नतिर्नेहरू वा छली गर्नेहरूलाई कारबाहीको कठघरामा उभ्याउँदै आएको पनि छ। तर मोरङ जिल्लाको मायागंज र रंगेलीमा रहेका छोटी भन्सारहरूले भने सरकारलाई राजस्व उठाएर सहयोग गरेको छैन। केही व्यापारी र प्रहरीलाई मोटाउने काम मात्रै गरेको छ। यी भन्सारहरूबाट उठेका राजस्व सरकारलाई होइन, सशस्त्र प्रहरी र भन्सार कार्यालयका कर्मचारीहरूको गोजीमा पुग्ने गरेको छ। भारतबाट सामान ल्याएपछि स्थानीयवासी र व्यापारीहरूले छोटी भन्सारहरूमा कर तिर्छन्, तर त्यहाँ दिएको करले मात्रै उनीहरूले मुक्ति पाउँदैनन्। सशस्त्र प्रहरीलाई पनि केही न केही पैसा बुझाउनै पर्छ। भन्सारमा कर तिरेर ल्याएको रसिद देखाउँदा देखाउँदै पनि सशस्त्रले छाड्दैन र सर्वसाधारणको सामान नियन्त्रणमा लिई छाड्छ। यो नियति एक दिनको मात्रै होइन, सधैँभरि रंगेलीवासीले यस्तै हैरानी बेहोर्दै आएका छन्। जब न पकड़ता माल तो माल पकड़ता के बाद नहीं देते तो पैसा मांगता है। कौन सशस्त्र दूल्हा नहीं देते तो क्या करता है वो लोग? तो पकड़ के ले चले जाता है। क्या माल सामान पकड़ लेता है? सामान लेके चले जाता है। शस्त्र? हाँ। तुम लोग कुछ नहीं बोलता है? तो हम लोग लड़ते हैं तो कानून के आधार पर बोलता है 10 किलो जितना माल उतना ले लो, छोड़ दो मेरा। उता भन्सार कार्यालयमा सामानको नापतौल लिइँदैन। सामान ल्याउनेले जति भन्यो त्यसैको आधारमा भन्सार करको रसिद कर्मचारीहरूले काटिदिन्छन्। यसो सामान हेर्यो, कति छ अन्दाज गर्यो अनि सोही अनुरूप भन्सार कर काटिदियो। मन परेका वा बेला बेलामा खर्च दिनेहरूलाई अलि कम कर लियो। मन नपरेका र कर्मचारीहरूलाई फकाउन पैसा खर्च नगर्नेहरूलाई कसैले कर लिइने चलन छ। यी भन्सार कार्यालयहरूमा व्यापारीहरूलाई बेला बेलामा 10-15 किलोसम्मका सामानहरूको कर त छुट गरेकै हुन्छन् भन्सार कर्मचारीहरूले। हामीहरू आज 6 महिना से भन्सार कटाएर आउँदैछ र आज तक नापतोल हामीहरूको सामान भएन। अन्दाजी काटो छ त्यहाँ भन्सारको कर्मचारीले, अनि त्यहाँबाट यहाँ 5-6 किलो बढी भएको कारणले गर्दाखेरि शस्त्रले पक्रियो। हामीहरू छ नि त्यो चना उना छ, अरू के सामान छ, चना 50 किलो छ, त्यसको 40 किलो कटाउँछ। खुर्सानी जति एक बरा छ 25 किलो 30 किलो होला त 15 किलो 20 किलो को कटाउँछ। भन्सार वाला 10-20 रुपया देते हैं, उन्हें तेरे बोलता है कि ये माल रख दो, ये पूरा काटो। हम लोग 10-20 किलो माल लाते हैं खुर्सानी, 10-20 रुपया बड़ी लिया 10 किलो छोड़ देंगे और 10-20 रुपया नहीं देते हैं ना तो माल बोलता है खोस ये रख लेंगे, नहीं जाना देंगे। तो सशस्त्र क्या करता है? माल बोलता है पैसा बड़ी दे 20-25 रुपया 100 रुपया पैसा बढी पैसा माग्छ शस्त्र। त दिएन भने माल खोसिहाल्छ। प्रायजसो भारतीय बजारबाट स्थानीय वासीहरूले घरायसी सामानहरू खुर्सानी, तेल, प्याज आदि ल्याउने गरेका छन्। त्यसमा उनीहरूले ल्याएको सामान भन्दा कम तौल बराबरको भन्सार कर तिर्दै आएका छन्। यसरी भन्सार कम तिर्नुको अर्को कारण पनि छ। भन्सार कार्यालयमा नापतौल लिने कुनै सामान नै छैन। भन्सार कार्यालयमा भर्खरै आएको बहाना बनाउँदै लाज बचाएर यी कर्मचारी यसै भनिरहेका छन्। गाउँ घरमा यस्तै थोरै छ भन्छ, अब हामीसँग जोख्ने पनि छैन हैन। नजोगिकन काट्नुहुन्छ? त्यो लेखेको त हुन्छ नि। के लेखेको? लेखेको कोही हुन्छ बोरामा, कोही हुँदैन, त्यही हो। अन्दाजले काट्नुहुन्छ? अन्दाजले उसले भन्छ नि। उसले भनेर काट्ने कि तपाईहरुले हेरेर काट्ने? हेर्ने पनि हो। हेर्दाखेरि अब ठिकै जस्तो लाग्छ। अनि अब यहाँ आउने त्यो आलु, प्याज, खुर्सानी त्यस्तै हो सर। अनि अन्दाजले काट्नुहुन्छ बिल? अन्दाजै भनौँ न साइकलमा ल्याउने हो। भन्सार कार्यालय जहाँ दैनिक 100 टनका सामानहरूको नापतौल लिनुपर्छ।
तर त्यही ठाउँमा नापतौल गर्ने सामान नै छैन। आखिर कसरी चलिरहेको रहेछ त हाम्रो देशका भन्सारहरू? यसरी नापतौल गर्ने मेसिन नै नभए पनि भन्सार कर्मचारीहरूकै मिलेमतोमा सामान ल्याउने काम सहज रूपमा भइरहेको छ। भन्सारका कर्मचारीहरूलाई खुशी बनाएर केही छुट पाएका स्थानीयवासी र व्यापारीहरूलाई फेरि अर्को संकट आइलाग्छ, सशस्त्र प्रहरी हो। भन्सारमा केही छुट त पाइयो, तर सशस्त्र प्रहरीले फेरि नापतौल गरेपछि स्थानीयवासी र व्यापारी अर्को फन्दामा पर्छन्। भन्सारका कर्मचारी र प्रहरीको मिलेमतोमा भन्सारमा राजस्व छली हुने गरेको भन्ने आशंका उब्जिएको छ। नत्र किन भन्सारले कर लिएर छाडेको सामान नियन्त्रणमा लिन्छ सशस्त्र प्रहरी? सामानको भन्सार तिरेको रसिद उनीहरूले देखाउँदासम्म प्रहरीले उनीहरूलाई नछोड्नुले भन्सार कर्मचारी र प्रहरीको नियतमाथि शंका देखिन्छ। त्यसपछि बाँकी तौल बराबर सामानको पैसा सशस्त्र प्रहरी बेस क्याम्प मायागंजमा तिर्नै पर्छ। यता कम तौलको सामान बराबरको कर तिर्ने अनि उता सशस्त्र प्रहरीले अरू पैसा लिने, यस्तै हुन्छ छोटी भन्सारहरूमा। भन्सारमा वास्तविक भन्दा कम तौल बराबरको कर तिरे पनि उनीहरूले सशस्त्र प्रहरीलाई 150 रुपियाँ बुझाउनै पर्छ। यदि उनीहरूले पैसा बुझाएनन् भने प्रहरीले उनीहरूको सामान नियन्त्रणमा लिने मात्रै गर्दैनन्, पैसा नदिए पिटाई पनि खानुपर्छ स्थानीय र व्यापारीहरूले। तर सशस्त्र प्रहरी भने यो आरोप कदापि स्वीकार गर्दैन। भन्सारमा कम सामानको कर तिरेर बढी सामान ल्याउनेको सामान मात्रै बरामद गरेको भन्दै आफ्नो गलत नियतलाई छोप्दैछन् यी सशस्त्र प्रहरीका निरीक्षक। सशस्त्रले भन्सार काटेर ल्याएको सामान पक्राउ गरे होइन। सवाल के हो भन्दाखेरि जस्तै 15 केजीको भन्सार काटेको 35-40 केजी त्यो बोरामा थियो, अनि 35-40 केजी भएको कारणले गर्दा अनि यो के रहेछ त भनेर लिएर आउँदाखेरि त त्यसमा तलमाथि भएको कारणले गर्दा अनि नियन्त्रणमा लग्यो। भन्सार काटिएको सामानमा बढी सामग्री एकदम डेफिनेट। कसको यो भन्सारले के पैसा खाएर छोड्ने गरेको? भन्सारले पैसा खाए नखाए त्यो त हामीलाई थाहा भएन होइन। अब किन भन्दाखेरि तस्करीहरूले प्रायः जसो यो स्मगलर गर्ने मान्छेहरूले एउटाको सामान देखाइदिन्छ, भिडभाड हुन्छ भन्सारमा होइन। भिडभाड भएको कारणले गर्दा एउटाको सामान यो भनेर देखाइदिएको कारण छोटी भन्सारमा त भिड हुँदैन नि त्यति साह्रो। हुन्छ साइकल मायागञ्ज छोटी भन्सार मैले पनि हेरेको छु त। तपाईँले हेर्नुभयो होला, त्यो आफ्नै ठाउँमा छ, तर भिडभाड चाहिँ छ। किन भन्दाखेरि कुनै दिन नहोला तपाईँको संयोगले त्यो ठाउँमा उपस्थिति हुँदाखेरि त्यो दिन नभएको होला। कुनै दिन के हुन्छ भन्दाखेरि अलिकति भिडभाड हुन्छ। भिडभाड भएको कारणले गर्दा एउटाको सामान यो भनेर देखाइदिएको कारणले गर्दा त्यस्तो किसिमको सहयोग पर्न सक्छ। तपाईहरुले दुःख दिनुभएको भनेर त बजार पनि बन्द गराए, बाटो पनि बन्द गराए। दुःख दिने हिसाबले बन्द गराए एउटा सीमित समाजले, तर हामीहरूले पछि सबै कन्भिन्स गर्यौं। भन्सारले पैसा खाने अनि तपाईहरुले चाहिँ नखान पाए यसरी पक्राइ होइन। त्यो होइन। म त्यसमा चाहिँ म एकदम किन भन्दाखेरि भन्सारले खायो खाएन भनेपछि उहाँको मेम्बरहरूलाई गएर सोध्नुहोस्, त्यसमा मलाई केही पनि थाहा छैन। तपाईहरुको भाग्न परेर भरे नि त? होइन त्यो होइन। त्यो कसले चाहिँ तपाईले हाइपोथेटिकल कुरा गरे, भ्रामिक प्रचार गरे। कसैले राम्रो काम गर्नको लागि तपाईको त्यसलाई चाहिँ फेलियर बनाउनेको हिसाबले त्यो एउटा रणनीति हुन सक्छ। र अर्को कुरो एक्लो बृहस्पति झुट्टा हुन्छ भन्छन्, बृहस्पति भएको कारणले गर्दा पनि हुन सक्छ। सायद त्यस्तो किसिमको फेलियर बनाउने हिसाबले एउटा रणनीति तय भए हुन सक्छ। भनेपछि भन्सार बिल काटिएको भन्दा धेरै सामग्री भएको कारणले तपाईले पक्राइ गर्नुभयो। तपाई गएर हेर्न सक्नुहुन्छ हैन, त्यहाँ कति मात्रामा भन्सार काटेको छ। अब त्यहाँ 10 गजामा चाहिँ मैले तपाईको समातेको छु, म तपाईलाई भिजुअल पनि देखाइदिन सक्छु। त्यस्तो किसिमको छ। अब कुचो चाहिँ तपाईको उहाँ 10 गजामा समातेको छ मेरो असेसाको कमान्डमा गएर। अब त्यस्तो अवस्थामा उनीहरूले फलानो ठाउँमा काटेछ भनेर तपाईलाई उल्टो प्रतिक्रिया दिए, त्यो किसिमको चाहिँ होइन। हेर्नुहोस्, वास्तविकता हामी पनि मान्छे हो, वैधानिकतालाई हामी ठिक छ ओके भनिदिन्छौँ। अब अवैध रूपले कसैले केही कारोबार गर्छ भनेपछि त्यसलाई चाहिँ राज्यले र हामीले कडाभन्दा कडा एउटा कानुनी दायरामा ल्याउँछौँ। उनले भने जस्तै यदि सामान ल्याउने स्थानीय र व्यापारीले भन्सार छलेर नै सामान ल्याएको हो भन्ने जवाफ दिएपछि हामी पुग्यौं छोटी भन्सार मायागञ्जमा, जहाँ भन्सारका खरिदार विनोद मास्के भन्सार करको रसिद काट्दै थिए। भन्सार तिराएर पठाएको सामान सशस्त्र प्रहरीले किन नियन्त्रणमा लिन्छ भन्ने हाम्रो प्रश्नमा उनले अचुवाको भरमा सामानको भन्सार काटिने भएकाले यस्तो भएको भन्ने गैर जिम्मेवार जवाफ दिए। अन्दाजले काट्नुहुन्छ? उसले भन्छ नि, उसले भनेर काट्ने कि तपाईहरुले हेरेर काट्ने? हेर्ने पनि हो। हेर्दाखेरि अब ठिकै जस्तो लाग्छ। अनि अब यहाँ आउने त्यो आलु प्याज खोर्सानी त्यस्तै हो सर। अनि अन्दाजले काट्नुहुन्छ बिल? अन्दाजै भनौँ न, साइकलमा ल्याउने हो, नापेर गर्नुपर्ने। सशस्त्रले त्यही नन सामान भन्दा
कमको रासो काटेको कारणले गर्दाखेरि परिणामभन्दा बढी सामान देखेको कारणले गर्दाखेरि पक्रेको रहेछ नि सामान त तपाईँ बोल्नुहुन्न त किन जवाब छैन तपाईँ त्यसको जवाब छैन बोल्न सक्नुहुन्न अब हामीले त हेरेर काटिरहेछौँ अनि कसरी त्यस्तो भयो व्यापारीले झुक्याए पनि होला त्यही कसरी तपाईँहरूले नहेरिकन त नकाट्नु हेरेरै काट्नुपर्ने हो नि सामान त हजुर अनि किन त्यस्तो गल्ती देखियो त तपाईँहरूले हेरेर सामान काट्नु भएको भए त कहिले के अरे अगाडि चाहिँ त्यो एसएसपीहरूले समात्छ भनेर कहिले यहाँ ल्याउँदैन होइन त्यो हिसाबले अब उनीहरूले कसम खाएर भन्छ मेरो यति नै सामान हो भन्छ उनीहरूले कसम खाएको कारणले यहाँ एसएसबीले समातेर लाँदो रहेछ यता आएको सामान पनि हजुर अनि पोका राति ओसार्छु भन्छ भन्सार तपाईँहरू कसरी काट्नुहुन्छ सामानको त सामान त आउँछ नि यहाँ कोही सामान त्यस्तो सामानै नहेरिकन काट्नुहुन्छ भन्छ सामान हेरेर पनि काट्छ अब कहिले अब त्यो खोर्सानी आलु प्याज त खास त्यस्तो अन्दाजी थाहा भइहाल्छ तपाईँहरू गल्ती कारणले गर्दाखेरि बाटो हुँदाखेरि शास्ति सर्वसाधारण गल्ती भन्नु के भन्नु सर अब यस्तै हो अब यहाँ केही रहेनछ म फर्स्ट टाइम आएको छ अनि तपाईँहरूले यो भन्नुहुन्न त नि के भन्सारमा भन्नुहुन्न विराट मुख्य मूल भन्सारमा भन्ने नि यसरी भन्सारका कर्मचारी सशस्त्र प्रहरी र स्वयं व्यापारीहरूको मिलेमतोमा भन्सार छली भइरहेको छ र उनीहरू देशलाई टाट पल्टाउँदैछन् र राज्य यसलाई नदेखे झैं गरिरहेको छ। हो दर्शकहरू, यसरी नै एक अर्काको मिलेमतोमा यहाँ भ्रष्टाचार भइरहेको रहेछ। व्यापारी भन्सार छल्नको लागि कर्मचारीलाई पैसा खुवाउँछन्। कर्मचारी पैसा लिएकै कारण व्यापारीलाई भन्सार छुट दिने अनि प्रहरी कडाई गरे जस्तै गर्ने, तर पैसाको मिलेमतो भएपछि सरक्क व्यापारीलाई पन्छाइदिने। यसरी नै राज्यलाई टाट पल्टाइरहेका रहेछन् सीमावर्ती भन्सार कार्यालयका कर्मचारीहरूले। हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। तपाईं प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, सुरक्षा निकाय सरकारको नुन पानी खाएका कर्मचारी र स्वयं राज्यले नै आँखा चिम्लिदिँदा भन्सार कार्यालय केवल सीमित व्यक्तिहरूको लागि कमाउने थलोको रूपमा मात्रै सीमित बनेको रहेछ। वैध अवैधको कुनै मतलब नै छैन। ती भन्सार कार्यालयहरूमा घुस लिन पाए उनीहरू अवैधलाई वैध बनाइदिन्छन् र वैधलाई अवैध बनाइदिन्छन्। यसरी राज्यमाथि कति लुट गरिरहेका छन् त छोटी भन्सार कार्यालयका कर्मचारी र प्रहरीहरूले। यो हेर्नुहोस्, मेरो यो पछाडि देखिराख्नु भएको छोटी भन्सार कार्यालय मायागञ्ज हो, जुन भन्सार कार्यालय दक्षिणपुरी मोरङको भारतीय सीमासँग जोडिएको छ। भन्सार कार्यालयमा व्यापारीहरूले ल्याएको सामान जोख्नका लागि, परिणाम नाप्नको लागि कार्यालयमा त्यसको व्यवस्था हुन्छ। तर यस छोटी भन्सार कार्यालयमा न नाप्ने कुनै परिणाम नाप्ने कुनै साधन छ, न कुनै तौल गर्ने यन्त्र नै छ। यसरी कर्मचारीहरूको गैर जिम्मेवारी पूर्ण रूपले भन्सार कटाइले गर्दाखेरि राज्यले मासिक लाखौं रुपियाँ राजस्व गुमाइरहेको छ। हरेक भन्सार कार्यालयहरूमा घुस लिने र दिने सामान्य घटना जस्तै हुन्। घुस त लुकाएर वा अरू कसैले नदेख्ने नथाहा पाउने गरेर लिइने दिइने हो। तर मोरङ जिल्लाका 2 भन्सार कार्यालयहरूमा त्यस्तो छैन। उनीहरू खुलेआम कमिसन अर्थात घुस लिने दिने गर्छन्। भारतीय बजारबाट नेपालमा सामान ल्याउँदा सहज व्यवस्थाका लागि सम्बन्धित निकायलाई दिइने पैसालाई त्यहाँका स्थानीयवासीले घुस नै भन्दैनन्, किनकि उनीहरूलाई सामान ल्याउनका लागि भन्सारका कर्मचारी र सुरक्षा निकायका व्यक्तिलाई आवश्यक खर्च दिनुलाई सामान्य ठान्छन्। कहिलेकाहीँ सामान ल्याउँदा अप्ठ्यारो अवस्थामा मात्रै पैसा दिनु परे मात्र उनीहरूले घुस मान्छन्। हरेक दिन जति सामान ल्याए पनि छुट्टै पैसा दिनुपर्ने नियतिलाई के को घुस मान्नु हो। यसै कारण मोरङ जिल्लाका 7 छोटी भन्सार मध्ये सञ्चालनमा रहेका 2 छोटी भन्सार अहिले धेरैका लागि कमाउ थलो बनेको छ। छोटी भन्सार रंगेली र छोटी भन्सार मायागञ्ज त्यसका ज्वलन्त उदाहरण हुन्। यसरी दैनिक रूपमा कर छली गर्दा राज्यले उठाउने गरेको राजस्व समेत विगतको तुलनामा कम उठ्न थालेको छ। सामान ल्याउने लाने क्रम बढ्दो छ, तर भन्सार भने महिने पछि कम उठ्दै गएको छ। आखिर यसको रहस्य के हुन सक्छ त?
पछिल्लो समयमा छोटी भन्सार रङ्गेली र मायागञ्जमा उति नै सामानहरू भित्रिएका छन्, तर कर संकलनमा भने आकाश जमिनको अन्तर छ। अघिल्ला महिनाको भन्दा क्रमशः पछिल्ला महिनामा उठ्ने कर कम हुँदै गएको छ। यो तथ्याङ्क हेरौं। छोटी भन्सार कार्यालय रङ्गेलीको 2068 साल वैशाखदेखि हालसम्म उठेको राजस्व वैशाखमा 0, जेठ 14,146, असार 9,497, श्रावण 26,196, भदौ 16,660, असोज 1,27,845, कार्तिक 1,31,034, मंसिर 76,550, पौष 64,629, माघ 51,174, फागुन 13 गतेसम्म 20,035। त्यसै गरी छोटी भन्सार मायागञ्जको 2068 साल वैशाखदेखि उठेको राजस्व वैशाख 1,11,000, जेठ 1,44,000, असार 1,41,000, श्रावण 38,000, भदौ 50,000, असोज 62,000, कार्तिक 83,000, मंसिर 1,37,000, पौष 42,000, माघ 29,000। यसरी बढ्नुपर्ने राजस्व संकलनका कार्य घट्दै गएको तथ्याङ्क सार्वजनिक भएपछि मोरङवासीहरू पनि असम्मित बनेका छन्। छोटी भन्सार मायागञ्जमा 2068 साल वैशाख महिनामा 1,11,000 राजस्व उठेकोमा माघ महिनामा केवल 29,000 मात्रै राजस्व संकलन भएको छ। यसैले प्रश्न पार्छ छोटी भन्सार मायागञ्जमा कतिको भ्रष्टाचार र राजस्व छली भइरहेको छ भन्ने। तर सुरक्षा निकाय र कर्मचारीहरू त्यही कालो पैसामा लिप्त छन् र व्यापारीहरू थोरै पैसा खुवाएर धेरै फाइदा लुटिरहेका छन्। बस सरकारले आँखा चिम्ली दिएको छ, यसैमा रमाइरहेका छन् मोरङमा कालो व्यापार गर्नेहरू। पक्कै पनि देश नै भ्रष्टहरूले चलाएको बेला यो भन्सार कार्यालयको समाचार सामान्य बन्ला। तर एकपटक गम्भीर भएर सोचौं, यसरी नै भन्सार कार्यालयहरू सीमित व्यापारी, कर्मचारी र प्रहरीहरूको मिलेमतोमा चलिरहने हो भने देशको विकास कहाँ हुन सक्छ? भ्रष्टाचार गर्ने मुलुकहरूको सूचीमा यस वर्ष नेपाललाई 183 मुलुक मध्ये 154 स्थानमा राखेको ट्रान्सपरेन्सी इन्टरनेशनलले आगामी वर्षहरूमा कुन स्थानमा राख्ला? मोरङका यी भन्सार कार्यालयहरू केवल उदाहरणको रूपमा मात्रै हामीले प्रस्तुत गरेका हौं। यसरी नै चल्ने भन्सार कार्यालयहरू यहाँ अनगिन्ती छन्। अझै पनि सरकारले भन्सार कार्यालयहरूमा केवल नाम मात्रैको उपस्थिति जनाउने र भ्रष्ट कर्मचारीहरूलाई प्रशय दिइरहने हो भने त्यसको परिणाम के होला? हामी सरकारलाई यति भन्छौं, सरकार अब त आँखा खोला। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौं। प्राइम स्टोरी सम्बन्धी तपाईका कुनै प्रतिक्रिया भए primetstory@himalaytv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई बिदा हुन्छौं। नमस्ते। Brought to you by Guest Bank. Power to succeed.